त्यो समानतावादी प्रणाली भनेको हामीले किन ल्याएका थियौँ भने पिछडेका वर्ग जाति समुदाय जो प्रतिस्पर्धामा अगाडि आउन सक्दैन त्यो त्यो समुदायलाई प्रतित्व गराउनको लागि हामीले ल्याएका हौँ। तर तपाईँले देख्नुभयो नि त भूतपूर्व प्रधानमन्त्री र पार्टी सभापतिका श्रीमती बाहिर विदेशमा बस्दा बस्दा उतै बिहा गरेका विदेशीसँग चट्ट कता पैसा खर्च गर्यो ठ्याक्क नेपालमा आयो चट्ट समानुपातिकमा सांसद भयो भ्याट्ट मन्त्री भयो अनि ठुल्ठुला कुरा हामीले यस्तो कल्पना गरेर समानुपातिक ल्याएका होइनौँ। जुन समानुपातिकको यस्तै विकृति हुन्छ भने यो समानुपातिक तत्काल खारेज गर्नुपर्छ। समाजवाद भनेको यही हो त। समाजवाद उन्मुख भनेको ठुला पुँजीपति वित्तीय एकाधिकारवादी दलाल पुँजीपतिहरू विदेशीसँग साँटगाँट गर्नेहरू असमान सन्धि सम्झौता गर्नेहरूलाई छुट दिएर अनि देशको संविधानको धारा 51 डको स्वतन्त्र परराष्ट्र नीति अनि प्रस्तावनामा लेखिएको समाजवाद उन्मुख प्रणाली यसरी आउँदैन। जनतामा विश्वास पनि त्यसरी हुन्न। अपराधमा संलग्न व्यक्तिहरूलाई मन्त्री बनाएछ। जो व्यक्तिको स्वार्थपूर्ति जुन मन्त्रालयमा स्वार्थ बाजिन्छ उसैलाई त्यहाँ मन्त्री बनाएको छ। यस्ता कुराहरूले साँच्चिकै सरकारले सुशासनको बाटोमा अब कडा कदम चाल्छ भन्ने कुरा पत्याउनलाई कठिन हुन्छ। परराष्ट्र मन्त्री आरजु देउबा राणाजी समानुपातिकबाट आए पनि पूर्व प्रधानमन्त्रीकी पत्नी भए तापनि उहाँलाई धन्यवाद दिउँला। तर उहाँले त्यो केही कुरा नगरेर अनि गएर भारतीय जनता पार्टीको विदेशहरू प्रमुखलाई राखी बाँधेर आउँदैमा यहाँ नेपाली जनताले हर्ष बढाइ गर्नु पर्दैन। भारतीय प्रभुत्वलाई मान्नुपर्छ भनेर बोलेको मैले पाएको छु। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद स्वर्णिम वाग्लेजीले यो बोलेको कुरा मैले तथ्यगत रूपमा भेटेको छु। म उहाँलाई यहीँबाट प्रश्न गर्न चाहन्छु। तपाईँले कुनै पनि देशको प्रभुत्वमा नेपाल रहनुपर्छ भनेको नेपालको संविधानको विपरीत हो, तपाईँले संसदमा छँदाखेरि खाएको शपथको विपरीत हो र त्यसै गरी उहाँकै पार्टीका चारजना नेताहरू रवि लामिछानेजी लगायतले मन्त्री भएको केही दिनभित्र भारतीय दूतावास राजदूतसँग गोप्य रूपमा भेटेर त्यो भेटमा स्वर्णिम वाग्लेजीले यदि आफ्नो कुरा भारतले मान्छ भने नेपाललाई भारतको राज्य बनाउन तयार छौँ हामी भनेर भन्नुभयो भनेर बाहिर कुरा आएको छ। यो नेपालको सार्वभौमसत्ता नेपालको हित अखण्डता जो देश कहिले पनि कसैको अधीनमा भएन कुनै बेला सैनिक दृष्टिकोणबाट आर्थिक दृष्टिकोणबाट पनि शक्तिशाली थियो यो देश तुलनात्मक रूपमा त्यो देशलाई यस्तो गर्ने भनेको कुरामा छानबिन हुनुपर्छ। यो छानबिन नेकपा एमाले र नेपाली काङ्ग्रेसको शक्तिशाली सरकारले गर्छ कि गर्दैन सम्पूर्ण देशभक्त नेपाली जनताले त्यो पनि हेरिराखेका छन् म पनि हेरिराखेको छु। सुदूरपश्चिम प्रदेश अहिलेसम्म बजेट शून्यताको अवस्थामा छ। हेर्नुहोस् त जुन प्रदेश आफैमा आर्थिक रूपमा पिछडिएको छ त्यस्तो पिछडिएको प्रदेशलाई नेकपा एमालेका अर्थमन्त्रीले ल्याएको बजेट ठिक छ केन्द्रमा यो समीकरण पद परिवर्तन भयो अनि त्यो अनुसार प्रदेशमा गर्ने भयो त्यो होला तर आफूले ल्याएको बजेट कमसेकम पारित गर्नु पर्दैन। सुदूरपश्चिम जस्तो प्रदेशमा यतिका दिन बितिसक्यो त्यसलाई बजेट शून्यताको अवस्थामा राख्दा त्यसलाई कति आर्थिक रूपमा धक्का लाग्यो होला कल्पना गर्नुहोस् त। अनि हामीले त सरकार किन बनाउँथ्यौँ बनाउने थिएनौँ तर संविधान पनि संशोधन गर्नु परेरले बनाएको भनेर खालि जनतामा भ्रम सिर्जना गर्ने कुरा मात्रै आउँछ। भन्नु पऱ्यो नि संविधान संशोधन गर्ने भन्ने कुरा त राष्ट्रको वर्तमान मात्र होइन दूर भविष्यसँग पनि सम्बन्धित हुन्छ। हामी यो संशोधन गर्छौँ भन्नुपर्छ कि पर्दैन यो त उत्तरदायी व्यवस्था हो। नेपाली जनतालाई त्यसको प्रष्ट भाषामा जानकारी गराउनुपर्छ कि पर्दैन। कुनै पनि युद्धग्रस्त क्षेत्रमा यदि कुनै देशको सरकारले आफ्ना नागरिकलाई सुसारे बनाएर पठाउँछ भने त्यो जनताप्रतिको दायित्व होइन त्यो गर्जिमार तरिका हो। कुनै पनि युद्ध क्षेत्रमा नेपालीलाई नपठाइयोस्। आज इराकबाट महिलाहरूले चित्कार गरिरहेका छन् कयौँ ठाउँमा नेपालीहरूले चित्कार गरिरहेका छन् उनीहरूको उचित उद्धार गरोस् सरकारले तर जुन देश आफ्नै नागरिकलाई सुरक्षित ठाउँमा बस्छ भनेर आदेश दिइरहेको छ त्यो युद्धग्रस्त क्षेत्रमा नेपालीलाई सुसारे बनाएर पठाउने कुरा यो नेपालको असंलग्न परराष्ट्र नीति नेपालको कानुन नेपालको हितको प्रतिकूल छ। प्रधानमन्त्रीले स्वयं संसदमा भन्नुभयो देश भताभुङ्ग छ लथालिङ्ग छ जनता असन्तुष्ट छन् एकदम शिक्षा क्षेत्र अस्तव्यस्त छ उहाँकै शब्द। अनि त्योबाट जोगाउनको लागि त सरकार गठनको आरम्भिक बिन्दुदेखि नै त्यो प्रभाव दिनु पऱ्यो नि त त्यो दिशामा हिँडेको जस्तो देखाउनु पऱ्यो नि परेको परेन। विद्युतको कुरा आएको छ ठुला ठुला व्यापारीहरूले विद्युत प्रयोग गरेका छन् यदि ती व्यापारीले विद्युत प्रयोग गरेको कुरा होइन भने सरकारले नेपाली जनतालाई तथ्य ल्याएर जानकारी गराओस् न त यो 24-25 अर्ब रुपियाँ यिनले तिर्नु नपर्ने भनेर भन्नुहोस्। यदि तथ्य त्यही रहेछ भने हामी नभनौँला हामी जस्तो तपाईँ हामी जस्तो साधारण मान्छेले
समय में विद्युत को महसूल नतिर्यो भने सुदूरपश्चिम को उदाहरण को कुरा गर्नुहुन्छ भने मेरे गाँव में न्यूनतम मान्छेले 30 रुपैयाँ बिजुली बाले बापत न्यूनतम तिर्नु पर्छ। त्यही 30 रुपैयाँ पनि तिरेन भने उसको विद्युत बन्द हुन्छ। संविधान संशोधन को म अलिकति कुरा गर्छु। संविधान संशोधन को जो चर्चा चलेको थियो यो संविधान संशोधन उहाँहरु के को लागि गर्ने यो कुरा भन्नु पर्दैन ठूला दलहरुले। उहाँहरु त नेकपा एमाले मेरो पार्टी नेकपा एमाले जनता को बोधले जनवाद भनेको छ, नेपालको सर्वोपरि हित को कुरा गरेको छ। अनि नेपालको सर्वोपरि हित में नेपालको संविधानका यी धाराहरु हामी यो गरेर संशोधन गर्छौं। हामी नेपाली कांग्रेसले यस्तो प्रस्ताव राख्छौं, अर्थात नेपाली कांग्रेसले मेरो यस्तो यस्तो विचार सिद्धान्त हो, अब नेपालको संविधानका यी धाराले हाम्रो राजनीतिमा राजनीतिक स्थायित्वमा अर्थतन्त्रमा या राष्ट्रियतालाई बलियो बनाउने कुरामा यो बाधा गरे हुनाले अब हामी यो संशोधन गर्छौं भन्नु पर्छ कि पर्दैन ठूला दलले। अब उहाँहरूले यदि त्यो कुरा गर्नुभयो भने संविधान संशोधनको त्यो कुरा प्रष्ट रूपमा गर्नुभयो भने ए साच्चै संविधानको संशोधनको यो कुरा पनि गर्न खोजेको रहेछ भनेर हामीले पत्याउने कुरा हुन्छ। तर त्यो कुरा के पनि नभन्ने अनि हामीले त सरकार किन बनाउँथ्यौँ बनाउने थिएनौँ तर संविधान पनि संशोधन गर्नु परेले बनाएको भनेर खाली जनतामा भ्रम सिर्जना गर्ने कुरा मात्रै आउँछ। भन्नु पर्यो नि संविधान संशोधन गर्ने भन्ने कुरा त राष्ट्रको वर्तमान मात्र होइन दूर भविष्यसँग पनि सम्बन्धित हुन्छ। हामी यो संशोधन गर्छौँ भन्नुपर्छ कि पर्दैन, यो त उत्तरदायी व्यवस्था हो। नेपाली जनतालाई त्यसको प्रष्ट भाषामा जानकारी गराउनु पर्छ कि पर्दैन, त्यो जानकारी गराइयोस् भन्ने नेपाली जनताको पनि भावना हो। मैले पनि नेपाली जनताको त्यो भावनालाई समर्थन गर्न चाहन्छु। तर यो संविधान संशोधन गर्दा समानुपातिक प्रणाली जुन थियो त्यो समानुपातिक प्रणाली भनेको हामीले किन ल्याएका थियौँ भने पिछडेका वर्ग जाति समुदाय जो प्रतिस्पर्धामा अगाडि आउन सक्दैन त्यो समुदायलाई प्रतित्व गराउनको लागि हामीले ल्याएका हौँ। तर तपाईँले देख्नुभयो नि त भूतपूर्व प्रधानमन्त्री र पार्टी सभापतिका श्रीमती बाहिर विदेशमा बस्दा बस्दा उतै बिहा गरेका विदेशीसँग चट्ट कता पैसा खर्च गर्यो, ठ्याक्क नेपालमा आयो, चट्ट समानुपातिकमा सांसद भयो, भ्याट्ट मन्त्री भयो। अनि ठुल्ठुला कुरा हामीले यस्तो कल्पना गरेर समानुपातिक ल्याएका होइनौँ। जुन समानुपातिकको यस्तै विकृति हुन्छ भने यो समानुपातिक तत्काल खारेज गर्नुपर्छ। के काम छ यसको? आफ्ना बहिनी ज्वाइँ श्रीमती अनि धेरै धेरै रकम दिएर बाहिर बसेका चट्टाएर यहाँ हुने त्यो कल्पना गरेर समानुपातिक ल्याइएको होइन। मैले सँगै प्रणालीको अघि कुरा गरेँ, सँगै प्रणालीमा पनि हामीले सुदूरपश्चिम प्रदेश अहिलेसम्म बजेट शून्यताको अवस्थामा छ। हेर्नुहोस् त जुन प्रदेश आफैमा आर्थिक रूपमा पिछडिएको छ त्यस्तो पिछडिएको प्रदेशलाई नेकपा एमालेका अर्थमन्त्रीले ल्याएको बजेट ठिक छ, केन्द्रमा यो समीकरण पद परिवर्तन भयो अनि त्यो अनुसार प्रदेशमा गर्ने भयो त्यो होला, तर आफूले ल्याएको बजेट कमसेकम पारित गर्नु पर्दैन। सुदूरपश्चिम जस्तो प्रदेशमा यतिका दिन बितिसक्यो त्यसलाई बजेट शून्यताको अवस्थामा राख्दा त्यसलाई कति आर्थिक रूपमा धक्का लाग्यो होला कल्पना गर्नुहोस् त, यो कुनै जिम्मेवार तरिका हो र? म सुदूरपश्चिमको बासिन्दाको हैसियतले त्यहाँका गाउँ बस्तीका पीडाहरू मैले भोगेको छु नजिकबाट, हुन त देशकै पीडाहरू मैले भोगेको छु अनुभूत गरेको छु तर त्यहाँको बासिन्दाको हैसियतले अझ बढी भएको होला। अनि त्यसलाई किन बजेट विहीन बनाएको? त्यो बजेटलाई पछि पूरक बजेट ल्याएर सच्याए पनि हुन्थ्यो नि यदि त्रुटि छ भने, तर आफैले ल्याएको बजेट हो नि त, मेरै पार्टीका सांसदले ल्याएको बजेट हो नि, त्यो प्रदेश मन्त्रीले ल्याएको बजेट हो नि। उदाहरणको लागि अब अरू अपराधमा संलग्न व्यक्तिहरूलाई मन्त्री बनाएछ, जो व्यक्तिको स्वार्थपूर्ति जुन मन्त्रालयमा स्वार्थ बाजिन्छ उसैलाई त्यहाँ मन्त्री बनाएको छ। यस्ता कुराहरूले साँच्चिकै सरकारले सुशासनको बाटोमा अब कडा कदम चाल्छ भन्ने कुरा पत्याउनलाई कठिन हुन्छ। हो यस्तो कुराबाट सरकारले जोगिनुपर्छ, यस्तो कुरा बाट अलग भयो भने अनि जनतामा त्यो विश्वास हुन्छ। अब कतिपय ठुल्ठुला नेताहरू र मन्त्रीहरू भन्नुहुन्छ अब हामी जनतामा एउटा विश्वास जगाउँछौँ, प्रधानमन्त्रीले स्वयं संसदमा भन्नुभयो देश भताभुङ्ग छ लथालिङ्ग छ जनता असन्तुष्ट छन् एकदम शिक्षा क्षेत्र अस्तव्यस्त छ उहाँकै शब्द। अनि त्योबाट जोगाउनको लागि त सरकार गठनको आरम्भिक बिन्दुदेखि नै त्यो प्रभाव दिनु पऱ्यो नि त, त्यो दिशामा हिँडेको जस्तो देखाउनु पऱ्यो नि, परेको परेन। विद्युतको कुरा आएको छ, ठुला ठुला व्यापारीहरूले विद्युत प्रयोग गरेका छन्,
यदि ती व्यापारीले विद्युत प्रयोग गरेको कुरा होइन भने सरकारले नेपाली जनतालाई तथ्य ल्याएर जानकारी गराउँछ त। यो 24-25 अर्ब रुपियाँ यिनले तिर्नु नपर्ने भनेर भन्नुहोस्। यदि तथ्य त्यही रहेछ भने हामी नभनौँला। हामी जस्तो तपाईँ हामी जस्तो साधारण मान्छेले समयमा विद्युतको महसुल नतिर्यो भने सुदूरपश्चिमको उदाहरणको कुरा गर्नुहुन्छ भने मेरो गाउँमा न्यूनतम मान्छेले 30 रुपियाँ बिजुली बाले बापत न्यूनतम तिर्नुपर्छ। त्यही 30 रुपियाँ पनि तिरेन भने उसको विद्युत बन्द हुन्छ, जरिवाना हुन्छ। अनि देशका ठुल्ठुला उद्योगपति हुँ भन्ने उद्योग चलाउने अनि 24-25 अर्ब रुपियाँ तिर्नु नपर्ने हुन्छ यस्तो? अनि यस्तो कुरा चाहिँ नतिरे पनि हुन्छ भनेर ठुला ठुला पदमा बसेका मान्छेले भन्न मिल्छ? समाजवाद भनेको यही हो त। समाजवाद उन्मुख भनेको ठुला पुँजीपति, वित्तीय एकाधिकारवादी, दलाल पुँजीपतिहरू, विदेशीसँग साँठगाँठ गर्नेहरू, असमान सन्धि सम्झौता गर्नेहरूलाई छुट दिएर अनि देशको संविधानको धारा 51 ड को स्वतन्त्र परराष्ट्र नीति अनि प्रस्तावनामा लेखिएको समाजवाद उन्मुख प्रणाली यसरी आउँदैन। जनतामा विश्वास पनि त्यसरी हुन्न। जनतामा विश्वास त्यसरी हुन्छ, गरिब निमुखा जनताको हितको रक्षा गर्नु पर्यो, राष्ट्रको भौगोलिक अखण्डताको रक्षा गर्नु पर्यो, नियुक्तिहरूमा योग्य व्यक्तिहरू पठाउनु पर्यो। आज तपाईँ परदेश संविधान संवैधानिक निकाय राजदूतहरूमा नियुक्ति गर्दा हेर्नुहोस् त कस्तो तसँग नियुक्ति भएको छ। दुईजना राजदूतको नियुक्ति त कानुनसम्म छैन भनेर आइसक्यो। सरकारले हेर्नु पर्दैन म उहाँहरूको नाम नलिउँ? राज्य भनेको के हो? उसले सबै कुरा विचारित सुविचारित ढङ्गले त्यो काम गर्नुपर्छ कि पर्दैन? मैले यी कुरा किन उठाएको भने अब सरकारमा बस्ने या मेरै पार्टीको अध्यक्ष प्रधानमन्त्रीजी या अरूलाई लाग्ला भीमरावले नेकपा एमालेको सदस्य भएर यो आलोचना विरोध मैले विरोध गरेको होइन। मैले उहाँहरूलाई नेपाल र नेपाली जनताले भोगेका नेपालको संविधानमा भएको व्यवस्था, नेकपा एमालेका महाधिवेशनहरूले पारित गरेका सिद्धान्त नीति, मार्क्सवाद लेनवाद जनताको बहुदलीय जनवादले भनेका कुराहरू र त्योसँग अमिल्दा कुराहरूतर्फ मैले औँल्याएको हुँ, उहाँहरूलाई सचेत पारेको हुँ। प्रत्येक देशभक्त नेपाली र नागरिकहरूले सरकारलाई सचेत पार्ने हक अधिकार राख्छन्, सचेत पार्नु पनि पर्छ। अब यी कुराहरूतर्फ यदि सरकार गयो त्यतातर्फ पाइला चाल्यो भने म यही कार्यक्रममा फेरि आएर प्रशंसा गरौँला। तर अहिले यो दुईवटा ठुला राजनीतिक दलहरू जुन विपरीत सिद्धान्त भएका दलहरू अगाडि आएका छन्, यी राजनीतिक दलले राष्ट्रको बृहत्तर हितलाई ध्यानमा राखेर राष्ट्रिय सुरक्षा, नेपालको सार्वभौमता, क्षेत्रीय अखण्डता, हाम्रो कृषि उद्योग, शिक्षा, संस्कृति, स्वास्थ्य, सञ्चार, समग्र क्षेत्रमा जसरी भारतले, चिनले, जापान, अमेरिकाले मेरो राष्ट्रको हित भनेर अगाडि कुरा गर्छ, त्यसरी यो शक्तिशाली सरकारले भारतसँग, चिनसँग, अरूसँग कुरा गर्न सक्छ कि सक्दैन, अमेरिकासँग कुरा गर्न सक्छ कि सक्दैन, त्यसैमा यो सरकारको परीक्षा हुन्छ। त्यो परीक्षामा उत्तीर्ण भयो भने साँच्चीकै ठुला दल नेपाल राष्ट्रको हितमै बनेका रहेछन् भनेर हामीले भन्नै पर्छ। यदि यसमा केही पनि गरेन भने विगतकाले पनि प्रधानमन्त्री हुनुको लागि साँठगाँठ गरे, सत्ता बाँडफाँड हुने, मन्त्री तँ यति दिन खाने, म यति दिन खाने, तेरा यति राजदूत, मेरा यति राजदूत, तैँले यसरी सेवा सुविधा पाउने, मैले यति सुविधा पाउने भनेर जुन विगतमा नेपालको राजनीतिलाई, राष्ट्रिय राजनीतिलाई विकृत दिशामा धकेलिएको थियो, त्योभन्दा त केही पनि फरक रहेनछ भनेर नेपाली जनताले फेरि पनि भन्न बाध्य हुनुपर्ने हुन्छ। त्यसको लागि म अहिलेदेखि नै हाम्रा पार्टीका ठुला ठुला नेताहरू, प्रधानमन्त्रीजी, अरू सम्बन्धित व्यक्तिहरूले सजग हुनु उचित हुन्छ भन्ने मलाई लाग्छ। अब हाम्रो देशका परराष्ट्र मन्त्रीजी भारत भ्रमण जाँदै हुनुहुन्छ भन्ने मैले सुनेको छु। अब उहाँले भारत भ्रमण गएर अब मैले अघि जुन उठाएका कुरा छन् नि, भारतसँग हाम्रो डरलाग्दो व्यापारघाटा छ, त्यो उठाउनुहुन्छ कि उठाउँदैन भने हेरौँ। लिम्पियाद्वारा लिपुले कालापानीको बारेमा कुरा गर्नुहुन्छ कि गर्नुहुन्न? 1950 सन्धि अघि मैले दोहोऱ्यो, त्यसको बारेमा कुरा गर्नुहुन्छ कि हुन्न? डुबानको बारेमा कुरा गर्नुहुन्छ कि हुन्न? नेपालको यो यातायात सम्बन्धमा भएको जुन असमान व्यवहार छ त्यसमा कुरा गर्नुहुन्छ कि गर्नुहुन्न? मैले सुनेको छु, तपाईँहरू पनि खोज्नुहोला, हाम्रो सिमानाबाट 10 किलोमिटर हाम्रो देशभित्र हामीले कुनै उद्योग धन्दा खोल्नु पऱ्यो भने भारतसँग अनुमति लिनुपर्ने अरे। यो कुन चाहिँ मन्त्रीले कहिले गरेछ यो कुरा? अनि के भारतले हामीसँग सहमति लिन्छ? भारतीय सिमानाबाट 10 किलोमिटर भारतभित्र उसले कुनै कुरा बनाउनु पऱ्यो भने हामीसँग सहमति लिएको छ? त्यो त छोडिदिनुहोस्, अन्तर्राष्ट्रिय कानुन अनुसार 10 गजा क्षेत्रबाट केही, 10 गजा त खाली नै गर्नुपर्छ, 10 गजाबाट केही नजिक कुनै पनि संरचना बनाउन पाउँदैन भन्ने कुरालाई समेत भारतले मिचेको छ। असल सम्बन्ध कायम गर्नुको लागि त दुइटै पक्षले अन्तर्राष्ट्रिय कानुन मान्नु पर्यो, एकअर्काको हितलाई हेर्नु पर्यो, एकअर्काको संवेदनशीलतालाई हेर्नु पर्यो, अनि नेपाल जस्तो सानो देश, तुलनात्मक रूपमा सानो देशले उनीहरूका सबै कुरा मान्नुपर्ने,
हाम्रो अन्तर्राष्ट्रिय विमानस्थलमा आज भारतको सुरक्षा गाडी राखिन्छ त्यहाँ, संसारको कुनै सार्वभौम देशले राख्छ? अब त नेपाली काङ्ग्रेस र एमाले जस्ता शक्तिशाली दलका शक्तिशाली नेताहरू दुईटै ल्याएर संसदमा आउनु भएको छ त, उहाँहरूले अब त्यो त्रिभुवन विमानस्थलको त्यो हटाउनुहुन्छ कि हटाउनुहुन्न? हामी त्यो हेरिराखेका छौँ, जनताले हेर्नुपर्छ। मैले त्यसैले परराष्ट्र मन्त्रीको भारत भ्रमणको कुरा गरिरहेको थिएँ, उहाँले यी सबै नेपालको हितको कुरा उहाँले त्यहाँ नहोला, भारतले नमान्ला, तर उहाँले निर्भीकतापूर्वक कुरा राख्नुभयो भने परराष्ट्र मन्त्री आरजु देउबा राणाजी समानुपातिकबाट आए पनि, पूर्व प्रधानमन्त्रीकी पत्नी भए तापनि उहाँलाई धन्यवाद दिउँला। तर उहाँले त्यो केही कुरा नगरेर अनि गएर भारतीय जनता पार्टीको विदेश प्रमुखलाई राखी बाँधेर आउँदैमा यहाँ नेपाली जनताले हर्ष बढाइ गर्नु पर्दैन, गर्दैनन् यदि नेपालको हितमा त्यहाँ टेबलमा कुरा भएन भने। अरू प्रधानमन्त्रीको भ्रमणमा पनि त्यस्तै हो, भ्रमणको आदान प्रदान किन गरिन्छ, किन आमन्त्रण गरिन्छ? संसारको कुनै पनि प्रधानमन्त्री, कुनै पनि परराष्ट्र मन्त्री, कुनै पनि मन्त्री यत्तिकै रहरले पर्यटन गर्न जाने हो र? राष्ट्रको पैसा खर्च गरेर त्यत्तिकै जाने हो र? त्यो भ्रमण गर्नुको पछाडि एउटा उद्देश्य हुन्छ, त्यो भ्रमणमा जाँदा कुराकानीका विषयवस्तु हुन्छन्, त्यो उद्देश्य र विषयवस्तु भनेको कूटनीतिमा आफ्नो देशको हितलाई अधिकतम रूपमा हासिल गर्ने हो। त्यो उद्देश्यले अब नेकपा एमाले र नेपाली काङ्ग्रेसको शक्तिशाली दुई तिहाई मत प्राप्त सरकारले संविधान संशोधनदेखि लिएर राष्ट्रिय सुरक्षादेखि लिएर अर्थतन्त्रदेखि जम्मै ठाउँमा संविधानको मार्ग निर्देशन अनुसार संविधानको धारा 5 को राष्ट्रिय सुरक्षा, संविधानको धारा 51 डको मैले दोहोऱ्याएँ परराष्ट्र नीति, संविधानको धारा 279 बमोजिमको राजनीतिक दलहरू सिद्धान्त अनुसार चल्ने, संविधानको धारा 279 बमोजिम प्राकृतिक साधन स्रोतको बाँडफाँड र उपयोगमा सङ्घीय कानुन तुरन्त ल्याएर संसदको दुई तिहाई बहुमतले पारित गर्ने जस्ता बाटोमा गयो। हामीले सुरक्षा नीति पहिले नै ल्याएर राजपत्रमा प्रकाशित गरेका थियौँ, म रक्षा मन्त्री हुँदा त्यो राष्ट्रिय सुरक्षा नीति कार्यान्वयन गर्यो र संसारको कुनै पनि शक्तिको अगाडि नझुकेर आफ्नो देशको हितको कुरा गर्यो भने अनि यो दुईवटा ठुला दलले राम्रै उद्देश्यबाट सरकार बनाएको छ भनेर हामी सबैले भन्नुपर्ने हुन्छ। अब त्यसको लागि हामी प्रतीक्षा गरौँ। या त जान जाँदै म एउटा कुरा तपाईँहरूलाई भनिहाल्छु, हाम्रो देश असंलग्न परराष्ट्र नीति अवलम्बन गरेर यहाँसम्म आइपुगेको छ, तर संसदमा रहेका केही व्यक्तिहरूले कथित मनरो डक्ट्रिनको नाममा भारतीय प्रभुत्वलाई मान्नुपर्छ भनेर बोलेको मैले पाएको छु। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद स्वर्णिम वाग्लेजीले यो बोलेको कुरा मैले तथ्यगत रूपमा भेटेको छु। म उहाँलाई यहीँबाट प्रश्न गर्न चाहन्छु, तपाईँले कुनै पनि देशको प्रभुत्वमा नेपाल रहनुपर्छ भनेको नेपालको संविधानको विपरीत हो, तपाईँले संसदमा छँदाखेरि खाएको शपथको विपरीत हो, र त्यसै गरी उहाँकै पार्टीका चारजना नेताहरू रवि लामिछानेजी लगायतले मन्त्री भएको केही दिनभित्र भारतीय दूतावास राजदूतसँग गोप्य रूपमा भेटेर त्यो भेटमा स्वर्णिम वाग्लेजीले यदि आफ्नो कुरा भारतले मान्छ भने नेपाललाई भारतको राज्य बनाउन तयार छौँ हामी भनेर भन्नुभयो भनेर बाहिर कुरा आएको छ। यो नेपालको सार्वभौम सत्ता, नेपालको हित, अखण्डता, जो देश कहिले पनि कसैको अधीनमा भएन, कुनै बेला सैनिक दृष्टिकोणबाट आर्थिक दृष्टिकोणबाट पनि शक्तिशाली थियो यो देश तुलनात्मक रूपमा, त्यो देशलाई यस्तो गर्ने भनेको कुरामा छानबिन हुनुपर्छ। यो छानबिन नेकपा एमाले र नेपाली काङ्ग्रेसको शक्तिशाली सरकारले गर्छ कि गर्दैन, सम्पूर्ण देशभक्त नेपाली जनताले त्यो पनि हेरिराखेका छन्, म पनि हेरिराखेका छु। एउटा अर्को, अहिले इजरायल र प्यालेस्टाइनहरूको बिचमा त्यहाँ मध्यपूर्वमा गाजामा भीषण लडाइँ भइरहेको छ, कयौँ मान्छे मरिरहेका छन्। इजरायलको सरकारी निकायले त्यहाँ इजरायलमा बस्नेहरूलाई तपाईँहरूलाई आफूलाई चाहिने पानी खाद्यान्न आदि लिएर सुरक्षित ठाउँमा जानुहोस् भनेर आदेश दिइरहेको अवस्थामा नेपाल सरकारका मान्छे के भन्छन् भने होइन, इजरायल सरकारको आग्रहमा हामीले त नेपालीहरूलाई सुसारे त्यहाँ पठाउँदैछौँ। यो कस्तो नेपाली जनताप्रतिको दायित्व हो? कुनै पनि युद्धग्रस्त क्षेत्रमा यदि कुनै देशको सरकारले आफ्ना नागरिकलाई सुसारे बनाएर पठाउँछ भने त्यो जनताप्रतिको दायित्व होइन, त्यो गर्जिमार तरिका हो। कुनै पनि युद्ध क्षेत्रमा नेपालीलाई नपठाइयोस्। आज इराकबाट महिलाहरूले चित्कार गरिरहेका छन्, कयौँ ठाउँमा नेपालीहरूले चित्कार गरिरहेका छन्, उनीहरूको उचित उद्धार गरोस् सरकारले। तर जुन देश आफ्नै नागरिकलाई सुरक्षित ठाउँमा बस भनेर आदेश दिइरहेको छ, त्यो युद्धग्रस्त क्षेत्रमा नेपालीलाई सुसारे बनाएर पठाउने कुरा यो नेपालको असंलग्न परराष्ट्र नीति, नेपालको कानुन, नेपालको हितको प्रतिकूल छ। अब यतातर्फ यो शक्तिशाली सरकारले हेर्छ कि हेर्दैन, त्यो निकै गम्भीर प्रश्न हो। मैले यसरी यी कुराहरू राखेँ। अब जहाँसम्म धमलाजीले प्रश्न गर्नुभएको छ, तपाईँ
के विरोध गर्नुहुन्छ कि समर्थन गर्नुहुन्छ भन्ने कुरा म कुनै पनि राजनीतिक दल नेतालाई ठाडै समर्थन वा विरोध गर्ने मेरो कुनै त्यस्तो पूर्वाग्रह पनि छैन मेरो कसैप्रति दुराग्रह पनि छैन मैले कुनै व्यक्तिलाई अहिले यतिका कुरा राखेको यो मैले कुनै आफ्नो स्वार्थ या मैले कुनै व्यक्तिलाई लक्षित गरेर राखेको पनि होइन यो नेपालको संविधान पार्टीका सिद्धान्त नेपालको हित नेपाली जनताको भावना नेपाली जनताको स्वाभिमान नेपालको स्वाधीनताको पक्षमा उठाएको आवाज हो त्यसकारण चाहे मेरो पार्टी होस् चाहे काङ्ग्रेस होस् चाहे कोही अरू पार्टी होस् यदि त्यसले नेपालको हितमा काम गर्छ नेपालको संविधान अनुसार चल्छ विधि अनुसार चल्छ कानुनी शासन अनुसार चल्छ भ्रष्टाचारलाई कारवाही गर्छ नेपालको हितमा दत्तचित्त भएर काम गर्छ भने त्यसमा मेरो समर्थन हुन्छ तर त्यसको विपरीत नेपालको रिस्टमा राष्ट्रिय हितमाथि आघात पुर्याउने संविधान अनुसार नचल्ने आफ्नै सिद्धान्तलाई तिलाञ्जली दिने स्वार्थको आहालमा डुबुल्की मार्ने नेपाली जनता रोइरहेका छन् मरिरहेका छन् अनि आफ्नो स्वार्थ बाहेक आफ्नो पद बाहेक आफ्नो प्रतिष्ठा बाहेक आफ्नो गुट बाहेक अरू केही पनि नहेर्ने काम यदि कसैले पनि गर्यो भने त्यस्तो कुराप्रति मैले यो पार्टीको सदस्य हुँदा विगतमा संसदको सदस्य हुँदा मैले शपथ खाएको छु यस्तो कुराको विरुद्ध बोल्न पर्छ भन्ने मैले शपथ खाएको छु मलाई लाग्छ नेपाली जनताको भावना पनि त्यही हो त्यस्तो अवस्थामा चाहे मेरो पार्टी होस् चाहे अरू पार्टी होस् गलत कुराको समर्थन गर्न सकिँदैन र राजनीति भनेको जनता र देशको हितको लागि हो राजनीतिक दलहरू भनेका देश र जनताको हितको लागि काम गर्ने साधनहरू हुन् देशभन्दा माथि कोही पनि हुन सक्दैन त्यसकारण देशको हितको कुरा सबभन्दा माथि राखौँ अरू कुरा त्यसको अधीनमा हुनुपर्छ धन्यवाद समाजको आवाज.com